राष्ट्रपति स्वयं ले धारा 502 अनुसार होइन क्षेत्र 502 अनुसार उसले चाहिँ नि मान्छेको दृष्टि देऊ भनेर अब त्यसकारण अब उहाँ चाहिँ ओह्रालो लागेकै मैले बुझ्छु सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्ति उहाँको भाषण त भन्नु सबैले रेकर्ड गरेर राख्नु होला बेसरमको पनि हद हुन्छ अवसरवादको योभन्दा घिनलाग्दो रूप केही पनि हुँदैन यो रहरको अवस्था चाहिँ होइन बाध्यात्मक अवस्था हो अहिले अब यो खाद्यान्न पसल हामीले बिहान 11 बजीसम्म मात्रै सञ्चालन गर्न दिएको अवस्था थियो अहिले अब खाद्यान्न अनि तरकारी फलफुल दुध मासुजन्य पदार्थको पसल चाहिँ अब बिहानदेखि बेलुका 6 बजीसम्म खोल्न दिने भनेर एउटा हामीले त्यो उसमा खाद्य पसलको हकमा चाहिँ अलिकति धेरै रिलिज गरेको अवस्था छ त्यसै गरी अन्य पसलको हकमा हामीले अब चाहिँ क्याटेगोरिज अनुसार बार अनुसार चाहिँ अब खोल्न दिएको अवस्था थियो त्यसलाई पनि हामीले अन्त्य गरेर अहिले अब अन्य सबै किसिमका पसलहरू अब बिहान 11 बजेदेखि 6 बजेसम्म खोल्न दिने भन्ने निर्णय गरेका छौँ र अर्को अब यो सर्वसाधारण महानुभावहरूको पनि आवत जावतलाई चाहिँ अलिकति सहजीकरण होस् भनेर हामीले गत हप्ता चाहिँ यो निजी सवारी साधनमा होइन ट्याक्सीमा अनि मोटरसाइकल र स्कुटरमा जोर बिजोर प्रणाली लागू गरेका थियौँ त्यसलाई निरन्तरतै दिएको अवस्था छ र अहिले यो हप्तादेखि चाहिँ हामीले सार्वजनिक यातायात जुन अब ठुला बसहरू 25 सिटभन्दा माथिका बसहरूलाई पनि हामीले जोर बिजोरको आधारमा काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने गरी अब चाहिँ बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न दिने भनेर निर्णय गरेका छौँ र अब यो बिहा वर्तमानको हकमा हामीले अलिकति सङ्ख्या 10 जना मात्रै थियो अलिकति यसलाई चाहिँ भौतिक दूरी कायम गरेर स्वास्थ्य प्रोटोकल अनिवार्य पालन गर्ने गरी घरमै गर्ने गरी 15 जनामा अब सङ्ख्या तोकिएको छ यो हामीले यही यिनै थप कुराहरू रिलिज गरेर अन्य प्रकारका कुराहरू चाहिँ यथावत छन् जस्तै सभा सम्मेलन जुलुस होइन अन्य रात्रिकालीन क्रियाकलापहरू होदेखि लिएर अनि सबै बन्द नै छन् यिनै कुराहरूलाई चाहिँ सहजीकरण गरेर एक हप्तालाई हामीले निषेधाज्ञा थप गरेका छौँ र यो हामीले आदेशको अन्त्यमा अहिले केमा फोकस पनि गरेका छौँ भनेदेखि यो अहिले हामीले जारी गरेका आदेशहरू अब बिचमा सङ्क्रमण दर हेरेर हामीले यसलाई चाहिँ जुनसुकै बखत होइन अब सङ्क्रमण दर बढो भने चाहिँ अब बन्द गर्ने होइन अब अलिकति घट्दै गयो भने अब हामीले फेरि यसलाई चाहिँ रिलिज गर्दै जाने भनेर अन्तिममा के लेखेको छ भने उल्लेखित आदेशको पालन गर्नु सबैको कर्तव्य हुनेछ यस आदेशको अवज्ञा गर्नेलाई चाहिँ कोभिड सङ्कट व्यवस्थापन अध्यादेश अनुसार कारवाही हुनेछ र सङ्क्रमण बढ्न गएमा यस आदेशमा भएका व्यवस्थाहरू कुनै पनि बेला पुनरावलोकन गर्न सकिनेछ भनेको छ भनेको मतलब अब भोलि अब आज हामीले अलिकति केही रिलिज गऱ्यौँ भोलि चाहिँ यो दर चाहिँ बढ्दै गयो भने फेरि हामीले चाहिँ बन्द गर्नुपर्ने अवस्था हुन सक्छ तर त्यो स्थिति नआउनको निम्ति होइन हुन नदिनको निम्ति म सम्पूर्ण महानुभावहरूलाई चाहिँ अनुरोध गर्दछु अपिल गर्दछु हामीले एसएमएस होइन प्रणाली जुन मास्कका कुराहरू सेनिटाइजरका कुराहरू भौतिक दूरी कायम गर्ने कुराहरूमा चाहिँ त्यसमा चाहिँ कति पनि हामी कम्प्रोमाइज नगरौँ अब अहिले हामीले सार्वजनिक यातायातको पनि 25 सिटभन्दा बढीको क्षमताको सञ्चालन गर्ने दिने भनेर उपत्यकामा हामीले भनेका छौँ त्यसको एउटा अनुगमनको छुट्टै छड्के अनुगमन टोली हामी गठन गरेका छौँ त्यसले चाहिँ अनुगमन गर्छ मास्कहरू लगाएको छ कि छैन सिटभन्दा सिटमा मात्रै मान्छे राखेको छ कि सिटभन्दा बढी राखेको छ कि भिडभाड छ कि छैन त्यसलाई तत्काल जरिमानाको व्यवस्था गर्ने प्रहरी व्यापक रूपमा परिचालन हुन्छ त्यो कुराहरू लागू गरेको छ र यो रहरको अवस्था चाहिँ होइन बाध्यात्मक अवस्था हो मन्त्री भण्डारीका विचारको विरोध गर्ने आज त यसो हेर्छु मदन भण्डारीको जन्म जयन्तीको सन्दर्भमा वक्तव्य आइरहेछ बेसरमको पनि हद हुन्छ त्यही पार्टी ध्वस्त पार्न खोज्ने मदन भण्डारीका विचार समाप्त पार्न खोज्ने मदन भण्डारी फाउन्डेसन गठन भयो भनेको सुन्दाखेरि उनीहरूलाई टाउको दुख्ने जेठ 3 गते मदन आश्रित स्मृति दिवस मनाऊ भन्दा कम्युनिस्टले क्रिया गर्दैनन् मानिँदैन भन्ने 14 गते जन्मदिन मनाउनु त भन्दा जन्मदिनको के अर्थ छ जन्मिँदा त एउटा बच्चा जन्मिने हो त्यो बच्चाले के गरे हुन्छ जन्मदिन किन मनाउने पछि ठुलो भएपछि मदन भण्डारीले योगदान गरे होला जन्मिँदा के योगदान थियो र जन्मदिन मनाउने भन्ने तर्क गर्ने अनि जब केही साथीहरूले
पार्टीको यो रवैया भएन। माधव कुमार नेतृत्वको एमाले त मदन भण्डारीलाई पनि बिर्साउन खोजिरहेको छ। मदन भण्डारीको नाम लिनु हुँदैन, किन राम्रा कुराको खोजी गरेर प्रचार गर्नुपर्ने हो माधव नेपाललाई खुसी पार्न। माधव नेपाललाई उहाँको कानमा उहाँको प्रशंसा भजनको चिनी हालिदिएको मनपर्छ, अरूको केही कुरा मन पर्दैन। कसैले चिनी हालेन भने उहाँ चिनी जहाँ हालो बरु शेरबहादुर कहाँ पुग्नुहुन्छ खाना चिनी हाली माग्न। तर उहाँ जहाँ चिनी कानमा हाल्ने मान्छे भेटिन्छ त्यहीँ कुद्नुहुन्छ। प्रचण्डका पछाडि किन कुद्नुभयो उहाँ? प्रचण्डले कानमा चिनी हालिदिने भएको हुनाले। प्रचण्डलाई के छ? देश बनाउनु छैन, आन्दोलन बनाउनु छैन, केही छैन। त्यत्रो वितरणा गरेर, यही देशमा वितरणा गरेर लोकतन्त्रका विरुद्ध लडेर आएको होइन, हामीले बडो मुस्किलले हतियार बिसाउनु लगाएको होइन, अनि तानासाई ल्याउँछु लाद्छु भनेको होइन। आफू सरकारमा हुँदा, प्रधानमन्त्री हुँदा बेलिभोलेन्ट डिक्टेटर चाहिहाल्छ नेपालमा, अथवा नेपालमा डिक्टेटर चाहियो। बेनिभोलेन्ट भनेको आफू भयो भने बेनिभोलेन्ट, अर्को भयो भने गैर बेनिभोलेन्ट, तर डिक्टेटर चाहियो। उहाँको भनाइ त त्यही हो र उनले ल्याउन खोजेको एकदलीय एकाधिकारवादी तानाशाही त्यो व्यवस्था हो। उनीहरूको बिगबिगी चलेका बेला नै उनीहरूको शासन कस्तो हुन्छ भन्ने लक्षण देखियो। ओलीजी कस्तो मान्छे भन्दा अत्यन्तै चाहिँ त्यो उखान तुक्काको भर लगायत सम्पूर्ण चाहिँ अपन जनतान्त्रिक व्यक्ति रहेछन्, अत्यन्तै मनपरी तन्त्र गर्ने, तानाशाही प्रवृत्ति लागू गर्ने, जो उनले चाहिँ पुरा गर्थे प्रजातन्त्र पनि पुरा गर्थे, त्यो चाहिँ मौका पाए पनि कति अपन जनतान्त्रिक छन्, कति तानाशाही रहेछन्, कति डिक्टेटर लोकप्रोसी भनेर स्पष्ट भइसकेको छ। अब अहिलेको समयमा के छ भनेदेखिलाई हेर्नुहोस्, राष्ट्रपति स्वयंले भने माम माग भनेकी हुन्, राष्ट्रपति स्वयंले धारा 5-2 होइन 76-5-2 अनुसार उसले चाहिँ नि मान्छेको दृष्टि देऊ भनेर त्यो त्योभन्दा अगाडि सबै सकिसकेको थियो। चार छोडी भन्छ नि, त्यो पनि होइन, चार त हामी गरेका हौँ, गएका हौँ अदालतमा, अदालतले लिँदै लिँदैन, भोलिपल्ट आऊ भने भोलिपल्ट चाहिँ उहाँ भङ्ग गर्छ, उहाँ चार दलबिको भोलिपल्ट जाँदाखेरि भङ्ग गर्छु कहाँबाट आऊ भने सोध्छु भने अदालतले नदिएपछि समस्या भएको चार माइल जाने खोजिदियो। राष्ट्रपतिलाई सबैलाई थाहा छ, राष्ट्रपति जब मागिन् त्यो 6-5-2 आऊ भनेर आयो मागेपछि, हामीले त्यसै अनुसार चाहिँ नि जसमा स्पष्ट छ कुनै संसद सदस्यले चाहिँ नि यो चाहिँ विश्वास दिलाउन सके, विश्वास पर्याप्त आधार प्रस्तुत गर्न सकेकोमा, बहुमत प्राप्त गर्न सकेको आधार प्रस्तुत गरेमा नियुक्त गर्नुपर्ने चाहिँ भनिएको छ। हामीले बहुमतको आधार प्रस्तुत गऱ्यौँ हामीहरूले, सबै उहाँ मित्रहरूले मलाई चाहिँ परामर्श माग्नुभयो, हामी गयौँ त्यसमा चाहिँ कुनै सदस्य पार्टी भन्ने नै छैन, त्यो कुनै पनि सदस्यले संसदको कुनै पनि सदस्यले बहुमत प्राप्त गर्न सके आधार प्रस्तुत गरेमा भन्ने एउटा वाक्यांश छ। त्यसै आधारमा त्यो राष्ट्रपति त्यही कुरा बोले भनेर भन्यो भन्दा राष्ट्रपति चाहिँ नि भनेको कुरामा राष्ट्रपति ठिक सलाहकार गर्न सक्छ, इन्डियामा गर्छ नि, एकपल्ट राष्ट्रपति गरिरहेको छ त्यो लो कुकुर साइड हो भनेर मान्दैन बोलाउँछ। अहिले अस्ति इन्डियामै पनि यो त प्रान्तमा पनि त्यही गरिरहेको छ, उसमा के यो एउटा प्रान्तमा चाहिँ के अरे यो राजस्थानमा कि अर्को मध्य प्रदेशमा त्यहाँको चाहिँ राज्यपालले को कता हो त्यहाँ लागु ब्याएको छ राष्ट्रपति, त्यो राष्ट्रपतिले त्यसलाई बोलाउनु पर्दैन थियो, नबोलाइकनै चाहिँ नि सबै सबको सिग्नेचर लगिरहेको छ, नबोलाइकन चाहिँ नि भोलिको कार्यकर्ता जस्तो भएर राष्ट्रपतिको गरिमा लागु गरेर आफैले यो दावा गर्न आऊ भनेर माग्ने, दावा गरेर आयो सिग्नेचरसित हामी माग्दाखेरि चाहिँ नि उसले चाहिँ नि ओलीको कार्यकर्ता जस्तो भएर गरिब त्यो चाहिँ उसले ठुलो
राष्ट्रपति पदको चाहिँ ठुलो गरिमा रह्यो भने नि सिद्ध्याइदिन्छ। त्यस कारण चाहिँ यो हद भइसक्यो, त्यो यस्तो पनि गर्ने हो, उसले आफैले दुःख गर्नुपर्छ, उसले बुद्धिबल त्यही गर्ने हो भने के मान्नु पर्छ। त्यसमा उसलाई चाहिँ नि उसले नि कुरा चाहिँ नि राष्ट्रपतिले धेरै ठुलो गल्ती गरेको हुन्, चाहिँ यो आफैले बनाएको कुरा आफैले काटेको कुरा गर्नु पाइन्छ। त्यसमा उनीहरू चाहिँ अब हामी चाहिँ अदालतमा भरोसा गरेका छौँ। मलाई लाग्छ नेपालको अदालत स्वतन्त्र न्यायपालिका हो, न्यायालय हो। अब यो चाहिँ कुनै पनि यो तागतको दबाबमा लाग्ने छैन। मैले पनि त्यो सुनेअनुसार बुझेअनुसार त त्यत्रो चाहिँ नि खानिएका न्यायाधीशहरू हुनुहुन्छ त्यहाँ, स्वतन्त्र न्यायपालिकालाई बचाउने बचाउनु हुनेछ, न्याय गर्नुहुनेछ भन्ने विश्वास हामीलाई छ। हेर्नुहोस् अहिले के हुन्छ यो हुन्न भन्ने कुरामा हल्लाभल्ला लाग्ने कुरा छैन, विश्वास गरौँ। अब चाहिँ प्रेसरकै भरमा अदालत राष्ट्र भएको मलाई अदालत राष्ट्रको नेपालको राष्ट्रको अदालत हो नि। यत्रो राष्ट्रवादी छवि भनेर चाहिँ भ्रम दिन सक्ने मान्छे अहिले लम्पसार परेर आत्मसमर्पण गरेर कस्ता मान्छेलाई लहर मन्त्री उप प्रधानमन्त्री कोसँग आत्मसमर्पण गरेर यो संविधानमाथि यो निर्मम र निरङ्कुश चाहिँ प्रहार विधि विधानमाथि लोकतन्त्रका न्यूनतम मान्यतामाथि भ्रष्टाचार गर्दिन गर्न पनि दिन्न, कति मिठो भाषा सुन्दाखेरि त कर्णप्रिय, त्योभन्दा मिठो त भ्रष्टाचारबारे भाषै हुन सक्दैन नि। तपाईँहरू बुद्धिजीवी, भाषा सम्बन्धी पनि ज्ञान छ तपाईँहरूलाई, भ्रष्टाचारका विरुद्ध त्योभन्दा मिठो अर्को वक्तव्य हुन्छ त म गर्दिनँ गर्न पनि दिन्न के राम्रो। तर अब आज त दुनियाँले देख्यो नि प्रधानमन्त्री भएर भ्रष्टाचारमा निर्लिप्त मान्छे र अरबौँ रुप्ने को हो भन्न त दुनियाँले देखिसक्यो नि अब त। भने यस्तो प्रवृत्तिसँग हाम्रो सङ्घर्ष पर्यो। अहिले संविधानमाथि यो भइरहेको सन्दर्भ र अदालतमा यो विषय भइरहेको सन्दर्भ तपाईँहरूले विश्वास व्यक्त गर्नुभयो संसद त पुनर्स्थापना हुन्छ, सबै तथ्य तर्क प्रमाण नजिक सबै हेर्दा संसद पुनर्स्थापना हुने कुरामा आशंका गर्ने ठाउँ त छैन। तर म के भन्छु भने म अझै नै विश्वस्त हुन सकेका छैन, अझै पनि एउटा खेल अलिक ठुलै चलिरहेको पनि गन्ध आउँछ मलाई। अझै पनि पुनर्स्थापनै गरे पनि त्यो पुनर्स्थापना नहुनुभन्दा रद्दी हुन पनि सक्छ, पुनर्स्थापना मात्रैले समस्याको हल नहुन पनि सक्छ। त्यसो भएको हुनाले हामीले सतर्कता अलिकति पनि छुटाउन हुने या भइहाल्छ, पुनर्स्थापना त भइहाल्छ, सरकार त बनिहाल्छ भनेर ढुक्क हुने स्थिति बनिसकेको जस्तो मलाई फिलिङ छैन। कोभिडले गर्दा हामीलाई सडकमा नत्र यति बेलासम्म लाखौँ जनता सडकमा आउने स्थिति बन्थ्यो, हामीले त्यो पाइराखेका छैनौँ, त्यो अप्ठ्यारो हामीले भोगिराखेका छौँ। त्यसकारण अन्य रूपहरू अवलम्बन गरेर पनि यो सडक, किनकि यो यत्रो अवैधानिक सरकार छ, असंवैधानिक सरकार छ, उसले गरेका सबै काम कारवाहीहरू कुनै मूल्य मान्यतामा छैनन्। त्यो होस् केपीजी अब सिद्धिनु भएर नेपालको इतिहासमा सबभन्दा कलङ्कित र बदनाम प्रधानमन्त्रीको रूपमा, सबभन्दा निरङ्कुशको पनि एकबाट तुच्छ स्तरको निरङ्कुश, झुट मुठ बेइमानी बाहेक केही नजान्ने निरङ्कुश, त्यस्तोको रूपमा नेपालको इतिहासमा बदनाम भएर जाने हुनुभयो। मलाई त कहिलेकाहीँ केपीजीलाई यसो सम्झिँदाखेरि कतै बिचरा भन्न पनि मन लाग्छ, यस्तो त्यत्रो वर्ष दुःख त गरे हो, 14 वर्ष जेल पनि बसे हो, हुँदो रहेन त नि त दृष्टिकोण र प्रवृत्ति नभएपछि त जेल बसेर पनि के हुँदो रहेछ। अब त्यस कारण अब उहाँ चाहिँ ओह्रालो लागेकै मैले बुझ्छु, त्यस कारण अब हामी तर यसो भनेर अझै षड्यन्त्रका केही गोटीहरू चाल्नको लागि उहाँ जुनसुकै हदमा जाने खतरा पनि छ। पटक पटक कुरा आए सङ्कटकालका, सङ्कटकालको पक्षमा, सङ्कटकाल भनेको स्वास्थ्य सङ्कटकाल मात्रै होइन, जे गरे नि हुने भएको छ नि त, अहिले त प्रधानमन्त्री र राष्ट्रपति मिलेर जे गरिदिए नि हुने, सायद उहाँहरूले विभिन्न इन्स्टिट्युसनसँग त्यसैको निम्ति कुरा पनि गर्नुभयो होला। व्यवस्था विरोधी, संविधान विरोधी सबै ती सबभन्दा प्यारो भएका छन्,
जसले यो संविधानलाई अहिले पनि समर्थन गर्न सकेका छैनन् उनीहरूको अगाडि उहाँले पुरैकै पुरै घुँडा टेकेर जानुभएको छ। अरू अरू शक्तिहरूको अगाडि पनि उहाँ त बडो चाहिँ प्यारो भएर हिँड्नु भएको छ। यसैबाट देखियो नि उहाँ कहाँ पुग्नु भएको छ भन्ने कुरा। उहाँको राष्ट्रवादको चाहिँ नकाब त योभन्दा उदाङ्गोहरू के हुन सक्छ? आफै अरूको मान सम्मानको कुरा गर्छौँ तर हामी आफै त्यसको र यसमा नम्बर वान को छ भनेर खोज्दाखेरि त्यो आज हिजोको चाहिँ हाम्रा सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्ति उहाँको भाषण त भन्नु सबैले रेकर्ड गरेर राख्नुहोला। बडो मननीय छ, ध्यान दिने लायक छ, राम्रा राम्रा कुराहरू बोल्नुभएको होला। हिजोको पनि आजको पनि म पनि खोजिरहेको छु सबै कुराहरू ध्यान दिनुपर्ने खालको रहेछ, ध्यान दिनुपर्ने खालको रहेछ। सबैले सिक्नै पर्छ, तर पोजिटिभली सिकाउँ या नेगेटिभली सिकाउँ आफ्नो ठाउँमा छ, तर सिक्नु चाहिँ पर्छ। मलाई बोलाएर कोले टोकिया छ भने यस्ता खालका कति राम्रा कुराहरू उहाँले भन्नुभएको छ, त्यो सबैको ध्यान जाओस्। म धेरै कुरा भन्न चाहन्छु, तपाईँ विद्वत भएर एक एक कुराको जानकारी हुन्छ, कतै घटना घटना पाएको हुन्छ तपाईँलाई तुरन्त थाहा भइहाल्छ, तर तपाईँहरूलाई थाहा भएको यस्तो हुन्छ। यसर्थमा हामी यो मुलुकलाई सुन्दर बनाउन चाहन्छौँ। क्षेत्रमा तपाईँहरूले विभिन्न देशको उदाहरण पनि अगाडि सार्नु भएको छ, विगतको सन्दर्भ पनि अगाडि सार्नु भएको छ, विगतमा तपाईँले गर्नु भएर भन्ने खालको कुरा पनि अगाडि सार्नु भएको छ, नामै काटेर पनि भन्नुभएको छ। अब त्यसको कतिवटा स्पष्टीकरण दिँदै जाउँ, स्पष्ट दिँदाखेरि पनि भइरहनुहुन्छ कपिलजी कतिवटा म गरौँ, त्यो सबै एउटा तपाईँहरूको जनताको अदालतमा हामी त बुझेर उत्रेर उत्रेर तयारै छौँ, मेरो तयार छु। तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने कति घन्टाको त्यस्तो चाहिन्छ, तथ्य प्रमाण के विधि घटनाक्रमहरू सबै सही हो, आउनु भने तयार छु। यहाँ मैले भनिरहनु पर्दैन कि मैले म एउटा दायराभित्र भाग लिएको मान्छे, अरूभन्दाले फरक मेरो स्थिति छ। किन भन्दाखेरि म स्वतन्त्रको एउटा पार्टीको नेताको रूपमा हेरिरहेको छु, एउटा अप्ठ्यारो अवस्थामा सङ्क्रमणकालीन अवस्थाको बाढमा रहेको एउटा व्यक्ति नेताको रूपमा यो हाम्रो विचार समूहको रूपमा हामी रहेका छौँ। मैले राम्रो व्याख्या गर्नु पर्दैन। यसका बावजुद पनि जुन हामीले गठबन्धन कायम गरेका छौँ, यो गठबन्धन भनेको हाम्रो संविधानको रक्षा गर्नको लागि, यो मान्यताबाट कहिले पनि विचलित हुने छैन। त्यसमा म आफै 47 सालको संविधान निर्माण गर्ने काममा जुटेँ, 63 सालको अन्तरिम संविधान बनाउने काममा जुटेँ, त्यसपछि यो नेपालमा गरेको संविधान निर्माण गर्ने काममा जुटेको, विश्वका विभिन्न देशका संवैधानिक अनुभवहरू यी सबैहरूको बारेमा धेरै अनुभव चर्चा प्रचार विद्वान हाम्रा कानुन व्यवसायी साथीहरू बुद्धिजीवी साथ हुनुहुन्छ, तपाईँसँग धेरै पटक मैले उहिलेदेखि अन्तर्क्रिया भन्दै आएको हुनाले तपाईँलाई